हेलो नमस्ते एभ्रिवान, यहाँ सबैजनालाई म अभिषेक खड्गा आइसकेको छु अर्को ब्लग लिएर। आजको ब्लग पनि तपाईँहरूको लागि सरप्राइज रहनेछ। के रहेछ भनेर चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला, अनि कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सनुहोला। थ्याङ्क यू गाइज, रेडी हुँदैछौँ। यहाँ चाहिँ अलमोस्ट हिजै बेलुका प्याक भइसकेको हो। यो चाहिँ सबै प्याकिङ चाहिँ मैले गरे है, तर अनि अहिले चाहिँ दिदीले गरियो अलि कति गरेछ अहिले प्याकिङ भन्नु पर्दै फर्का हियर अनि दिदी हियर, एकदम रस छ रुम हेरौँ है जताततै। सो ह्याङ्की कहाँ थियो यार? छन्जै छ, एक दुई तिन, त्यो तिनवटा लगेज आइसको, एक दुई तिन चार पाँच छ। यो दिदी आमा आयुष, ए के अरे आमा आयुष र माइलदाई, त्यो जाँदा हुन्छ त्यो अदुबै टोली किन बोलिन हाई भन प्रेसरको मेडिसिन राख्दै हुनुहुन्छ। ओके, कति लिए एम फास्ट 500 आइग दिदी पठ हिँड जा फोन गर्दै कहाँ पुगे मलाई मार्क्स दिनु मलाई एउटा हजुरको के अरे यहाँ होला हजुर, यिनीहरू अगाडि अब अगाडिबाट लाग्यो जेम्स ट्याक्सी बिनर्सले यहाँनिर राखेको थियो नि, म अघि आएको तर म अरे पछाडि बस्यो नि त, उनीहरू सबै यसो जान्छ हामी तिनजना कि अर्को पनि सानसानो हावा आएको छ नि मार्क्स खै त्यो कसम त्यो ब्याग फेरि छुट्टा अलि दिए अब यसका त दोजु आऊ मेरो कहाँ थियो गाडी, यहाँ थियो मेरो गाडी, उसलाई मैले माथि भनेको उसले चाहिँ के ल बाई आइस सियु एयरपोर्ट सबजना है जाउँ जाउँ बस्छ त हामी तिनजना आउँदा रहेछ बहिनी, जाउँ छिटो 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 पठाउँदै खै पठाउन पठाउन आइकन दिदीको मोबाइलबाट पठाउ गरेको भाइ हतार मात्रै गर्दा है ल अहिले पठाइदिन्छु क्या त्यहाँ एयरपोर्टमा हेलो हामी दुवैजनालाई तेरो चप्पल कहाँ गयो अरे जातिर ल्याए आसमिन माथि आउनु भन माथि उता छ कि दि यो किचनमा राखिदिएको छ कि कुसुम के भन्यो त आयुषलाई अनि के भन्यो दादाले चाहिँ पठाउमा जाँदैछौँ,
दिदी म आस्किन चाहिँ एन्ड देन आयुष आमा मालदै भेना भएर चाहिँ गाडीमा जानुभएको छ अघि भर्खरै हामी 5 मिनट डिफ्रेन्समा पठाउ गरेर अलि ढिलो भयो हामी चाहिँ सो गाइज कस्तो लाग्छ हेर्दै गर्नु होला लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला अझै सेना मेरो च्यानललाई होइन एयरपोर्ट आइपुगिसकेको छु म चाहिँ 8:30 बजेको भएको सो कति माइल लाग्यो अहिले चाहिँ ब्लग बनाएर चल्छु हामी चाहिँ अब सकेर चाहिँ घर जाँदैछौँ है आयो सरलाई छोडेर थ्याङ्क यू सो मच गाइस किप लभिङ गाइज फाइनली चाहिँ हामी आयुषा छोडेर चाहिँ अब गर्दा आमा दिदी हिमाल है ह्यान्ड केजी हाल्नु होला कहीँ 10 केजीभन्दा बढी भएपछि हाल भन्छ ल थ्याङ्क यू सो मच कस्तो लाग्यो ब्लग हेर्दै गर्नु होला है सुझाव सल्लाह दिनु होला सबैजनाले अभिषेक खड्का युट्युब च्यानल जो जसले सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब पनि गर्नु होला थ्याङ्क यू सो मच गाइज ल सब ल अब चाहिँ हामी घर जाने के छ के गर्नु लाग्यो तिमीहरू बस एलिजा दिदीको बर्थडे मनाउन आँटेको कस्तो भइरहेछ त एकदमै राम्रो खै फ्लावर्स देखाऊ त के भन्न चाहन्छौ बर्थडे बर्थडे एल्जम ह्याप्पी बर्थडे एलिजा भाउज आज पनि के भन्न चाहन्छस् ह्याप्पी बर्थडे भाउजु अनि लिभ मोर मतलब गड ब्लेस यु मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे एन्ड शाइन किप साइनिङ मोर होइन त गाइज हामी चाहिँ अब रेडी हुँदैछौँ है सो हेर्दै गर्नु होला कस्तो लाग्छ गाइज घरमा चाहिँ हामीलाई केक प्लस रोजेस अनि गिफ्टहरू आएको कारण चाहिँ हामीले बर्थडे सेलिब्रेसन गर्नै पर्यो तर हामीले पनि वी आर प्लानिङ टु लाइक मनाउने भनेर चाहिँ प्लान गरेका थियौँ अनि अनफर्चुनेटली चाहिँ के अरे केक अलरेडी घरमा आइसकेपछि हामी केक लिन गएनौँ होइन त के छ कुसुम कस्तो लागिरहेछ त एकदमै रमाइलो तर स्याड फिल भइरहेछ आइस्दै नभएर आइज अस्मिने त अनि के भन्न चाहन्छु अभिषेक खड्गामा अभिषेक मामाको युट्युब च्यानल हेर्नेले चाहिँ सब्सक्राइब गरिदिनु होला त्यही हो माया गरिदिनु होला सपोर्ट गरिदिनु होला कति पुग्न लाग्छ थाहा छ 50K 50K पुग्न लाग्छ कति हुनु पर्यो अब 100K चाहिँ हुनु पर्यो सुन आस्पिनलाई के भन्न चाहन्छु बर्थडे गर्ल बर्थडे विसिङ यु भेरी ह्याप्पी बर्थडे भाउजू अरू के
Wishing you happy birthday, Eljinanu. Lots of love. Hami chai yaha birthday manairachham. Ho. Happy birthday, Eljinanu. Lots of love. Mama always with you guys. Like keep signing more. Ani hamro tarfabaat chai dherai dherai maya. अब भने हामी बर्थडे सेलिब्रेसन गर्न गइरहेको छौँ. रातिको कति 11:45 भइसकेको छ. सो हामी तर पनि हामी स्टिल लाइभ हेर्ने कि भनेर बसिरह हो. सो घरमा चाहिँ हामी तिनजना बच्छौँ. किप लभिङ हाम्रो लाइभ हेर्नुहुने जति सबैलाई धन्यवाद. अनि युट्युब च्यानल सब्सक्राइब गर्नु धेरै धेरै धन्यवाद. अनि डोन्ट सुरेज जेम्स पनि यहाँ छन्. तर यिनीहरू चाहिँ सो आज चाहिँ एकदमै उनीहरू नभएर कस्तो मायाले बसिरहेको छन्. अनि यो चाहिँ गिफ्ट आएको है. अनि थ्याङ्क यू सो मच जसले यो गिफ्ट पठाउनु भएको. लट्स अफ लभ. म यो चाहिँ मैले पठाइदिनेछु है जसै पनि. थ्याङ्क यू सो मच गाइज. सुरुदेखि अन्तिम समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. जसले अब शेखर गाई युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब पनि गर्नुहोला. लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला. अर्को ब्लग पनि भोलि आउनेछ है त. थ्याङ्क यू.